गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र महाजात्राले बक्स अफिसमा 6 दिन पूरा गरेर आज 7 दिनमा पाइला टेकेको छ र आजको दिनसम्म आइपुग्दाखेरि चलचित्रले बक्स अफिसमा हरेक दिन धमाका मचाउन सफल भएको छ। हरेक दिन चलचित्रले सबै हलहरू हाउसफुल गर्न सफल भएको छ। चलचित्रले जारीको रेकर्डलाई पनि धरापमा पारिदिने हो कि भनेर धेरैजनाले शंका गरेका छन्। आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, आगामी दिनमा कति कमाउन सफल होला, के साँच्चैकै जारीको रेकर्ड तोड्न सफल होला त यसै विषयमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। र झरना थापाले एमएर हजुर 5 बनाउने भएकी छन्। के चलचित्र भित्र साँच्चै कि अब मेगा स्टार अनमोल केसी होला त यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र एमएर हजुर 5 को बारेमा। निर्देशक झरना थापा यति बेला नयाँ फिल्म बनाउने तयारीमा जुटेकी छन्। फिल्म एमएर हजुर 5 को प्री प्रोडक्सन भइरहेको झरना थापाले आफ्नो जन्मदिनको अवसर पारेर उनले नयाँ फिल्म निर्देशन गर्ने बारे जानकारी दिएकी हुन् र यति बेला उनीहरू स्क्रिप्टको काम गरिरहेका छन्। असोजको अन्त्यतिर छायाङ्कनमा जाने निर्माण टिमले जानकारी दिएको छ। लभ स्टोरी फिल्ममा कलाकार भने अहिलेसम्म तय भएको छैन। कलाकारहरू पुरानै हुन्छन् अथवा नयाँलाई छनौट गर्छन् त्यो त हेर्न बाँकी नै छ। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा बन्ने एमएरओ हजुर 5 लाई सुनिल कुमार थापाले निर्माण गर्नेछन्। झरना थापाले पछिल्लो समय एक भागवत एक गीता निर्देशन गरेकी थिइन्, जुन फिल्मले सोचे जस्तो व्यापार गर्न सकेको थिएन र चलचित्रमा अनमोल केसी पनि थिएनन्। यो भन्दा अगाडि उनले जति पनि फिल्म बनाएकी थिइन् ती सबैमा मेगा स्टार अनमोल केसी थिए, तर एक भागवत एक गीतामा भने उनले अनमोल केसीलाई राखिनन् अथवा अनमोल केसीले नै चलचित्रमा खेल्न चाहेनन्। अब उनको यो चलचित्र ए मेरो हजुर 5 मा अनमोल केसीको बबाल कमब्याक हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी नै छ। तर चलचित्रमा अनमोल केसी आए भने सुनमा सुगन्ध हुन्छ भनेर सबैले अनुमान लगाएका छन्। किन भन्दा अनमोल र सुहानाको जोडीलाई दर्शकहरूले एकदमै मन पराउँछन्। उनीहरूले अभिनय गरेको चलचित्रले बक्स अफिसमा राम्रै कमाई गर्न सफल हुन्छ। यदि तपाईँहरू पनि झरना थापाको ठुलो फ्यान हुनुहुन्छ, उनले बनाउन लागेको चलचित्र ए मेरो हजुर 5 को प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र महाजात्राको बक्स अफिस कलेक्सनको बारेमा। कालो धन लुकाउन राजनीतिमा लागेका व्यक्तिहरूले के कस्तो परिपञ्च गर्छन् र ती गतिविधिले समाजमा कस्तो असर परिरहेको हुन्छ भन्ने कुराको सन्देश चाहिँ चलचित्र महाजात्राले दिएको छ। कालो धन सम्पत्ति लुकाउन गरेका अनेक प्रयास वरिपरि यो चलचित्र रुमलिएको छ। मध्यान्तरसम्म चलचित्रले दर्शकहरूलाई एकदमै हाँसो दिन सफल हुन्छ भने त्यसपछि दोस्रो पार्टमा चाहिँ कति दर्शकहरूको आँखाबाट आँसु पनि आएको तपाईँहरूले देख्न र सुन्न सक्नुहुन्छ। चलचित्र महाजात्राको गृहमन्त्री रवि लामिछानेले पनि एकदम खुलेर तारिफ गरेका थिए। त्यसै गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चलचित्र हेरिसकेपछि एकदम तारिफ गरेका थिए चलचित्र महाजात्राको। भनेपछि चलचित्र महाजात्रालाई सर्वाधिक मात्रामा दर्शकहरूले सबैले मन पराएका छन् र यति बेला नेपालका सबै हलहरू हाउसफुल गर्न सफल भएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको 4 दिनसम्म आइपुग्दा 4,26,00,000 बराबरको बक्स अफिसमा कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ र 5औं दिनसम्म आइपुग्दा चलचित्रले करिब 5,00,00,000 भन्दा माथि नै बक्स अफिसमा कलेक्सन गरेको अनुमान लगाइएको छ र हिजोको दिनमा पनि चलचित्र महाजात्राले एकदमै राम्रो कमाई गरेको थियो भन्दा पनि फरक नपर्ला। हिजोको दिनमा पनि चलचित्रले करिब 50,00,000 भन्दा माथि नै बक्स अफिसमा कलेक्सन गरेको अनुमान लगाइएको छ। त्यसै गरी आजको दिनमा पनि चलचित्रले बक्स अफिसमा राम्रै कमाई गर्ने अनुमान लगाउन सकिन्छ। आजको दिनसम्म आइपुग्दा यानि चलचित्रले एक हप्तासम्म आइपुग्दाखेरि करिब 6,00,00,000 भन्दा माथि नै बक्स अफिसमा कलेक्सन गरेको अनुमान लगाइएको छ र धेरैजनाले अनुमान लगाएका थिए कि चलचित्रले जारीको रेकर्डलाई पनि तोड्न सफल हुन्छ भनेर। तर जारीको रेकर्डलाई तोड्न सक्ने अवस्था देखिन, किन भन्दा चलचित्र जारीले एक हप्तामै लगभग 8.5 करोडदेखि 9 करोडसम्मको बक्स अफिसमा कलेक्सन गरेको थियो र चलचित्र महाजात्राले एक हप्तामा लगभग 6,00,00,000 भन्दा माथि नै बक्स अफिसमा कलेक्सन गर्ने देखिएको छ। जे होस्, चलचित्र महाजात्रा जारी पछिको दोस्रो धमाका मचाउने चलचित्र भनेर चिन्न सकिन्छ। यो वर्षमा पहिलो चलचित्र जारी थियो जसले बक्स अफिसमा इतिहास रचन सफल भएको थियो भने दोस्रो चाहिँ महाजात्रा हुनेछ। महाजात्रा रिलिज हुन भन्दा अगाडि इन्डियाको फिल्म सैतान यानि अजय देवगनको फिल्म सैतानले बक्स अफिसमा आगो बालिरहेको थियो, तर महाजात्राले सैतानलाई पनि इन्डियातिर धपाउन सफल भएको छ। चलचित्र महाजात्रा रिलिज हुन भन्दा अगाडि 3-3 नेपाली चलचित्र मिलेर यानि रङ्गेली, उपहार र अगस्त्य मिलेर पनि अजय देवगनको फिल्म सैतानलाई हल्लाउन सकेका थिएनन्। तिनटै फिल्मलाई बक्स अफिसमा पछारेर नेपाली चलचित्र क्षेत्रमा नै एकलौटी रूपमा राज गर्न सफल भएको थियो, तर महाजात्राले त्यसको रिस र घमण्डलाई चकनाचुर पारिदिएको छ। साँच्चै भन्नुपर्दा चलचित्र महाजात्रा हलमा रिलिज भएपछि नेपाली चलचित्रहरूको त बाजा बज्यो बज्यो, हिन्दी चलचित्रहरूको पनि
नराम्रोसँग बाजा बजेको तपाईहरुले देख्न सक्नुहुन्छ। र यति बेला बलिउड, हलिउड, नेपाली फिल्म सबैलाई पछारेर एकलौटी रूपमा राज गर्न सफल भएको छ चलचित्र महाजात्राले। यदि तपाईहरुले पनि चलचित्र महाजात्रालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौ। तबसम्मका लागि नमस्ते, बाई बाई।